मलाई हिजो मात्रै एउटा विद्यार्थीले सोधेको थियो, होइन तिमी धेरै महँगो कलेजमा नआऊ, म भन्छु त्यो तपाईँ जति जोसुकै भन्नुहोस्, जति विद्यार्थीहरू यहाँ अलपत्र परेका छन् यो कन्स्टिट्युएन्सीकै कारण हो, यो हजारमा हजार हो, यो कुनै दुविधा छैन, किनभने तपाईँहरूलाई तपाईँहरूको त्यो बिजनेस हो, मैले काम गरेँ नि मेरो पैसा आउँछ नि, तर मैले काम नगरे पैसा आउँदैन, तपाईँहरूको पनि त्यो बिजनेस हो, चाहिँ तपाईँहरूको माथि नै दोष छ, तपाईँहरूले महँगो उल्लङ्घन जस्तो कलेजमा किन ल्याउँदिनुहुन्छ, त्यो तपाईँको त्यो के भन्छ अरे मकरी युनिमा किन ल्याउनुहुन्छ, त्यहाँ कति तिर्नुपर्छ, कमाउँछ कति विद्यार्थीले, ल भन्नुहोस् त, खास अहिलेको लेभलमा यहाँ पढ्न आउने हो भने तपाईँको नेपालबाट जले बाबुआमाले छ महिनामा 13-14 हजार डलर 20 हजार डलर पठाउन सक्छ, त्यो लेभलको विद्यार्थी मात्रै आउने हो अहिले अस्ट्रेलियामा मैले देखेको, यो यो कम्तीमा नि ऋण गरेर 40 लाख कमा त्यो हाम्रो घर खेत धितो राखेर आएर त्यो चाहिँ हामी सबै त्यो त्यहाँ पनि बन्दकी हुने हाम्रो सिरी सम्पत्ति र यहाँ पनि मान्छे मर्ने गरी हो भने त्यो तपाईँहरूले कसैले पनि नलिनुहोस्, यो यसको खेती नगर्नुहोस् मेरो आग्रह। हामी कसैलाई यहाँ आरोप प्रत्यारोप लाउन भन्दा पनि के कसरी हाम्रा समस्याहरू समाधान गर्न सकिन्छ त्यो विषयमा रहेर त्यो विषयवस्तुलाई चाहिँ मुख्य एजेन्डा बनाएर आज हामी यो छलफलहरू अघि बढाउनेछौँ। र हामी माझमा अर्को एउटा प्रश्न पनि हाम्रो साथीले राख्न खोजिरहनु भएको छ। मेरो यो क्वेसन चाहिँ सठिक तपाईँलाई नभएर तपाईँहरू जस्तै अब तपाईँ एउटा माइग्रेसन एजेन्टको रिप्रेजेन्ट गरेर आइराख्नु भएको छ, मन केसी सर एउटा एजुकेसन प्रोभाइडरको रिप्रेजेन्ट गरेर आइराख्नु भएको छ, त्यही भएर मैले चाहिँ क्वेसन तपाईँहरूलाई नै गर्नुपर्ने भएकोले मैले क्वेसन गरिरहेको छु, अन्यथा नलिनु होला। यो मैले एक दुईचोटि फेस गरेको छु, मसँग बस्ने धेरै मसँग कन्ट्याक्टमा आउने बस्ने बहिनीहरूको मैले गुनासोहरू सुनेको छु, होइन नर्सिङको विषयको रहेको थियो यसमा, उनीहरूले चाहिँ आइएल्समा चाहिँ नेपालमा राम्रै स्कोर ल्याएर जे त्यो स्कोरले चाहिँ उनीहरूले यहाँ चाहिँ युटिएसमा चाहिँ सिधै ब्याचलर, उनीहरू नेपालको पिसिएल नर्सिङ भइसकेपछि यहाँ युटिएसमा डाइरेक्ट ब्याचलर गर्ने एउटा प्रावधान रहेछ, तर नेपालबाट चाहिँ कन्सल्टेन्सीले के भन्यो, उनीहरूको नेपालबाट एउटा कन्सल्टेन्सीले सिम्पल मेल लेखिदिएको भरमा चाहिँ सी क्यान सेभ एराउन्ड 18,000 डलर, तर त्यति पनि नगरिदिएको हुनाले गर्दा कलेज चेन्ज गर्न मिलेको गर्नाले गर्दाखेरि उसले चाहिँ एउटा चाहिँ घरमा फी तिर्ने अवस्था थिएन उसको, जबकि रेन्ट तिर्ने अवस्था थिएन, मैले उसलाई फ्रीमा राखिदिइरहेको थिएँ, फी तिर्ने अवस्था नभएर उसले चाहिँ मेरो घरमा बुवा सिकिस्त हुनुहुन्छ भनेर चाहिँ रिलिज लेटर लिएर चाहिँ 6 महिना गएर चाहिँ आफ्नो उसको त 6 महिना लाइफको एउटा 6 महिना त उसले स्पोइल गर्यो नि त, त्यसमा चाहिँ कसको जवाफ दिए। अनि अर्को कुरा चाहिँ मेरो के हो भन्दाखेरि चाहिँ हामी यहाँ पढ्छौँ, जति पनि यहाँ डिग्री लिएछ सबै स्टुडेन्टहरू हुनुहुन्छ होइन, आज हामीलाई चाहिँ फेसबुकमा चाहिँ एसाइनमेन्टको रिक्वेस्ट आउँछ, $50, $150 चाहिँ एसाइनमेन्ट किन्न पाइन्छ, प्लस फेसबुकमा हामीलाई कलेज चेन्ज गर्नेहरूको रिक्वेस्ट आउँछ, के यो तपाईँहरूको कन्सल्टेन्सीहरूको चाहिँ कुनै प्रावधान छैन, यिनीहरूको कुनै रुल्स एन्ड रेगुलेसनहरू त्यस्तो छैन कि, यिनीहरूलाई चाहिँ कानुन अनुसार लिएर जान मिल्दैन, त्यसमा चाहिँ कुनै रेस्ट्रिक्सन छैन र? धन्यवाद, तपाईँहरूले उठाउनु भएको जुन इस्युहरू छ धेरै उठाइरहनु भएको छ होइन, अब फर्स्टमा उहाँले अगाडि सब उठाउनु भएको थियो, उहाँले त्यो एकदमै तपाईँले भन्नुभएको एस्पेक्ट किसिमले राइट त हो, तर हामी सबैले स्पेसली मैले अहिले हेर्दाखेरि आफ्नो अर्गनाइजेसन मात्रै नभनेर सम्पूर्ण होइन एजुकेसन कन्सल्टेन्सीहरू नेपालमा सेमिनारहरू गर्ने गर्छन् र युनिभर्सिटीको रिप्रेजेन्टेटिभ आफै पनि लिएर जाने गर्छौँ हामी जहिले पनि, त्यसमा चाहिँ स्पेसली म स्टुडेन्टहरूलाई के भन्न चाहन्छु भने र अभिभावकहरूलाई के भन्न चाहन्छु भने त्यसको फाइदा लिनु, जस्ट एउटा कन्सल्टेन्सीले भन्यो भन्दैमा अथवा एउटा अस्ट्रेलियामा भएको साथीले भनेको भन्दैमा अथवा कसैले फेसबुकमा मेसेज पठायो भन्दैमा होइन, कि अब हामी 18 वर्ष प्लस भइसक्यो मेच्योर एडल्टहरूले हामीले चाहिँ डिसाइड गर्ने डिसिजन चाहिँ कसैलाई दिनुहुन्न, इभन बाबुआमालाई पनि दिनु हुँदैन, हो रिसर्च गर्नुपर्छ, सल्लाह लिनुपर्छ होइन, इन्फर्मेसन गर्नुपर्छ लिनुपर्छ, तर डिसाइड गर्ने जिम्मा आफै लिनुपर्छ र अभियसली अब डिफ्रेन्ट एस्पेक्ट हुन्छ, कसैलाई चाहिँ त्यही चिज एप्पलको फोन मनपर्छ, कसैलाई स्यामसङ मनपर्छ, कसैलाई नोकिया मनपर्छ, त्यस्तै किसिमले कसैलाई कुनै युनिभर्सिटी मनपर्छ, कसैलाई कुनै कलेज मनपर्छ, त्यो आफ्नो आफ्नो चोइसको कुरा हो। अभियसली हाम्रो संस्थाबाट चाहिँ म के भन्न चाहन्छु एउटा कुरा स्योर गर्न चाहन्छु भने उहाँहरूलाई हामीले अप्सन प्रेजेन्ट गर्छौँ, त्यसबाट डिसाइड गर्ने जिम्मा चाहिँ उहाँहरूलाई दिन्छौँ हामी, यो कुरा चाहिँ म एज अ एक्सपर्टको बारेमा भन्न चाहन्छु र म धेरै जसो प्रोफेसनल साथीहरूले पनि त्यही नै अपनाउनु भएको छ भन्ने कुरामा म विश्वस्त छु, तर अभियसली तपाईँहरूले सबैलाई त्यसको छुट छ, कन्सल्टेन्सी चुज गर्ने, कलेज चुज गर्ने र एउटा प्रोसेस चुज गर्ने र अब हामी सबैले चाहिँ यो यसलाई चाहिँ एउटा रेगुलेटरी कुनै गल्ती भएको छ कसैबाट भने यसको कम्प्लेन गर्ने ठाउँहरू छ, अब जस्तो कन्सल्टेन्सीको बारेमा एका छ अहिले हाम्रो पिआर सर हुनुहुन्छ, केही एकदम नराम्रो एडभाइस भएको छ भने होइन, र अभियसली धेरै कुरा अघि हाम्रो बहिनीले भने जस्तै धेरै रेस्पोन्सिबिलिटी चाहिँ हामीले पनि लिनुपर्ने हुन्छ, कन्सल्टेन्सीलाई मात्रै भनेर भन्न ऊ मैले भने उहाँ गल्तीहरू छ म स्वीकार्छु पनि,
र कतिपय कुराहरूमा चाहिँ अब होइन दाइ जहाँ भन्नुहोस् त्यही गरिदिनुहोस् भन्छ, तर मसँग भेट्दाखेरि आज उहाँले मलाई भेट्नुभयो होला, म त जहिले पनि के भन्छु भने हियर टु गिभ यु अप्सन्स नट डिसिजन्स भन्छु। मैले चाहिँ स्पेसली आफूले काउन्सिल गर्दा मेरो धारणा के छ भने डिसिजन होइन, तपाईँहरूलाई सल्लाह दिने हो, रेकमेन्ड गर्ने हो, बरु आफ्नो अनुभवको आधारमा रेकमेन्ड गर्ने हो, तपाईँले यो गर्नुहोस् यो गर्नुहोस् यो गर्नुहोस् भनेर पढ्नु, यो कोर्स पढ्नुभन्दा आफ्नो इन्ट्रेस्ट अर्कै होला, नर्सिङ पढ्ने होला, इन्जिनियरिङमा आउनु होला, त्यो कुराहरू चाहिँ नेपालदेखि नै म यो कुराहरू अफोर्ड गर्न सक्छु कि सक्दैन, म यो कुराहरू यसमा चाहिँ मेरो करियरमा देख्छु कि देख्दैन भन्ने कुरा राम्रोसँग रिसर्च गर्न जरुरी छ। र तपाईँले भन्नुभयो जस्तै कलेज नेपालमा चाहिँ अलिकति स्पेसली मेरो अनुभव चाहिँ मैले भेट्दाखेरि त्यहाँ चाहिँ धेरै जसोले प्यारेन्ट्सहरूले चाहिँ युनिभर्सिटी नै भन्नुहुन्छ प्रायः जसो, होइन मलाई मेरो छोराछोरीलाई कहाँ कलेजमा पठाउने अप्सन दिँदाखेरि पनि अब त्यो कुरा समस्या आउँछ, होइन मलाई युनिभर्सिटी नै चाहिन्छ भन्नुहुन्छ, मसँग मेरो अनुभव मात्रै सेयर गरेको तपाईँलाई। र अभियसली त्यो कुरामा पढाइमा अब अफोर्ड गर्न सक्ने नसक्ने भन्ने कुराहरू चाहिँ हामीले धेरै डिटेलमा गएर पनि सोध्न नमिल्ने कुराहरू हुन्छ, कति कुराहरू तपाईँसँग कति पैसा छ के छ भन्ने कुराहरू धेरै सोध्न नमिल्ने हुन्छ, कति सोद्धा सोद्धै पनि त्यो हुन्छ। तर हामी सबैले एउटा सरकारहरूले उहाँहरू आएर यहाँ समस्या पढ्दाखेरि कसरी हेल्प गर्ने भन्ने कुरामा बढ्यौँ, र पढ्नुभन्दा अगाडि नेपालमा चाहिँ रिसर्च गरौँ अनि स्पेसली डिसाइड गर्नेलाई कन्सल्टेन्सी कुन चुज गर्ने अथवा कलेज कुन चुज गर्ने भन्ने डिसिजन चाहिँ आफैमा राख्नुभयो भने पछि आउनुलाई पछि अप्ठ्यारो हुँदैन भन्ने जस्तो लाग्छ। र उहाँले भन्नुभएको क्वेसन चाहिँ स्पेसली एक्सपेन्सको इस्युहरू भन्नुभएको थियो होइन, अब तपाईँले भन्नुभयो ठिक हो, मैले पनि केही केस इस्युहरू त्यस्तो देखेको थिएँ। अब आजकल त युनिभर्सिटीले यदि ब्याचलर डाइरेक्टली क्वालिफाई गर्छ भने फाउन्डेसनमा नलिने भयो भइरहेको छ, तर पनि कहिले काहीँ के हुन्छ भने स्टुडेन्टहरूले नर्मली अब हामीले त ब्याचलर इलिजिबल छ भने ब्याचलर नै गर्छौँ, तर कहिले काहीँ के छ भने होइन म अलिकति त्योभन्दा अगाडि डिप्लोमा पढेर जान चाहन्छु नि ब्याचलर इलिजिबल भए पनि भन्ने इस्यु पनि आएको हुनसक्छ कहिले काहीँ, तर तपाईँले भन्नुभएको जेन्युन केस होला। सञ्जीवजीकै कुरामा अहि यहाँको क्वेसनहरू चाहिँ एकदम रेलिभेन्ट क्वेसनहरू हो, यो उहाँहरूको आफ्नै हो भन्दा पनि यो प्रतिनिधिमूलक कार्यक्रम हो, यो हलमा कति छौँ हामी इन्ट्राक्ट गरिरहेछौँ भन्दा पनि सायद यो प्रोग्राम थुप्रै हजारौँ रेलेभेन्ट स्टेक होल्डर प्यारेन्टहरू नेपालमादेखि लिएर आउन चाहने प्रोस्पेक्टिभ स्टुडेन्टदेखि लिएर सबैमा पुग्ने भए हुनाले उहाँले भनेकै लाइनमा के छ भने जस्तै कुन स्टुडेन्ट महँगोमा आउने कि सस्तोमा आउने भन्दाखेरि अब हामी कोट किन्न हिँड्यौँ भने टाउन हलबाट डेभिड जोन्सको सपसम्म जाँदै गर्दा जस्ता खाले पनि सब बाटोमा भेटिन्छ। मैले कतिपय विद्यार्थीहरूलाई मेरो विगत झन्डै दुई दशक भइसक्यो कुरा गर्दाखेरि के भन्ने गर्थेँ भने सस्तो चिज नै भनेर नट अलवाइज चिप चिप इज द बेस्ट चिप होइन चिपेस्ट इज नट द अलवाइज द बेस्ट तर राइट पर्सन राइट थिङ खुट्टाको हाम्रो साइज सबैको फरक फरक हुन्छ, जुत्ता त्यही अनुसारको चाहिन्छ, एउटा जुत्ता फलानु साथीलाई मिल्यो भनेर आफूलाई त्यो मिल्दैन। नेपालबाट हामी आउँदै गर्दाखेरि विभिन्न हाम्रो सोसियो इकोनोमिक स्ट्याटसमा विभिन्न लेभलका मान्छेहरू छौँ, हाम्रो प्यारेन्टहरूको इकोनोमिक स्ट्याटस विभिन्न छ, त्यो कुरालाई पनि रिफ्लेक्ट गर्नु पऱ्यो, आफ्नो प्यासनलाई पनि रिफ्लेक्ट गर्नु पऱ्यो, फ्युचरको करियर गोललाई पनि रिफ्लेक्ट गर्नु पऱ्यो, र त्यही कुरोमा कन्सल्टेन्सीहरूले गर्ने भनेको इमान्दारितापूर्वक त्यो कुरो चाहिँ विद्यार्थीहरूको उसलाई रिफ्लेक्ट गर्ने कुरो हो। त्यो चाहिँ अब जस्तै उहाँहरू जस्तो ठुलो अर्गनाइजेसनहरूले डेफिनेटली एउटा त्यो मेकानिजम छ मैले सुन्छु र त्यो भइरहेको देख्छौँ हामीले। यो कन्सल्टेन्सी पनि नेपालमा 2009 हामीले एउटा आँकडा लिँदाखेरि 4200 शिक्षा मन्त्रालयले दर्ता गरेका कन्सल्टेन्सीहरू रहेछन्, त्योमध्येमा कतिपयले 4200 विद्या वर्षभरिमा 4200 विद्यार्थी नआउँदाखेरि 4200 कन्सल्टेन्सी रहेछन्। त्यसैले राइट पर्सन राइट फिट एउटा चाहिँ हुन्छ, एफोर्डेबिलिटी अर्को हुन्छ। सबैभन्दा एउटा डेन्जर सबैले यो जान्नुपर्ने कुरा के छ भने नेसनल कोड 2018 भनेर अस्ति January 1, 2018 लागू भएको छ, त्यसको मूलमर्म त्यसका थुप्रै पेजहरू छन् थुप्रै कन्डिसन्सहरू छन् तर मेन मूलमर्म के हो भने नेपालबाट विद्यार्थी आइसकेपछि पढ्न आइसकेपछि प्रिन्सिपल कोर्समा 6 महिना नबिताउँदासम्म रिलिज गर्ने त्यो जुनमा पढिरहेको हो त्यो प्रोभाइडरले एग्री नगरेसम्म रिलिज नगरेसम्म लिगल्ली अर्को ठाउँमा जान पाइँदैन, अर्कोमा भर्ना गर्न पाइँदैन। यो कुराले के भन्छ भने एकदमै इम्पोर्टेन्ट अहिले अब कतिपय इस्युहरू पछि आउलान् अहिले मेन्टल हेल्थदेखि लगायत यो प्रेसरका इस्युजहरू छन् त्यो कुरासित डिरेक्टली लिङ्क छ। घाँटी हेरेर हार निलिएन भने जसको सामर्थ्य नै छैन ती धेरै महँगा ठुला कोर्सहरूमा आयो भने त्यो चाहिँ क्यास काउ जस्तो हुन्छ, त्यसले एक्जिट पोइन्ट पाउँदैन, निस्केर जानु पाउँदैन, अर्कोले भर्ना लिन पाउँदैन,
म 1996 आएको, म पनि विद्यार्थी नेपालमै मैले ब्याचलर डिग्री गरेर आउँदा पनि म डिप्लोमामा आएको, किनभने मेरो त्यहाँको स्थिति, मेरो बाबुआमाले चाहिँ सेकेन्ड फी मलाई पठाउन नसक्ने, ऊ आफ्नो फी पनि म आफै जम्मा गरेर आएको, त्यो खालको उसमा मैले महँगा युनिभर्सिटीको महँगो फीहरू मैले म एफोर्ड गर्न सक्दिनँ भन्नेमा म भेरी क्रिस्टल क्लियर थिएँ। त्यसले गर्दा मैले डिप्लोमा रोजेर आएँ। म अहिलेसम्म पनि त्यो मेरो डिसिजन राइट थियो भन्नेमा छु, र त्यो फरक त्यति बेला पनि थियो, हामीले उहाँबाट महँगो तिरेरै आएको हो, यहाँ सस्तो थियो अहिलेभन्दा 22 वर्ष अगाडि पनि, त्यो अहिले पनि छ। किन साइन्टिफिकली ड्रिभन भने रिस्क र रिवार्डको डिरेक्ट रेलेभेन्स हुन्छ। इन्सुरेन्समा म 7 वर्ष काम गरेँ पहिला, त्यसमा चाहिँ वान अफ माई जब वाज टु त्यो रिस्क रेटिङ गर्ने भन्ने हुन्थ्यो। थुप्रै भिडमा जुनसुकै ट्रेन्डमा उही कहाँ गयो भने के खुट्टा उचाल्नुपर्ने, कता गयो भने बहिरो जस्तो एक्टिङ गर्नुपर्ने भन्ने चाहिँ, कुनै पनि इन्डस्ट्रीका सर्टेन नर्म्सहरू हुन्छन् होइन, त्यो नर्म्सहरू विभिन्न कारणले हुन्छ। कसैले बिजनेस रन गर्दै गर्दा सबै, चाहे त्यो फिस एन्ड चिप्स होस्, चाहे कलेज होस्, चाहे कन्सल्टेन्सी होस्, अन्य कुनै होस्, सस्टेनेबिलिटी इज द की। कसैले एकदमै सस्तो देला, हाफ प्राइसमा पनि देला, 1/3 प्राइसमा पनि देला, 6 महिनापछि फेरि रिपिट सर्भिस र आफ्नो सर्भिसको कन्टिन्युटी लिन जाँदा त्यहाँ ढोका क्लोज भइसकेको रहेछ भने त त्यहाँ त्यो पनि त राम्रो पक्ष होइन नि त। राम्ररी पनि गर्नु पऱ्यो, एफिसियन्टली पनि गर्नु पऱ्यो, प्रोडक्टिभली पनि गर्नु पऱ्यो, प्रोफेसनली पनि गर्नु पऱ्यो, सस्टेनेबल पनि हुनु पऱ्यो, त्यसको कन्टिन्युटी पनि हुनु पऱ्यो। त्यसले गर्दाखेरि त्यो साइन्टिफिकली ड्रिभन यस अर्थमा कि अफसोरबाट आउँदाखेरि एकजना विद्यार्थीको भिसा रिफ्युज भयो भने त्यो एजुकेसन प्रोभाइडरले स्ट्राइक पाउँछ। अबदेखि कन्सल्टेन्सीहरूले पनि जुनदेखि चाहिँ त्यो गभर्मेन्टले डाटा पब्लिस गर्दैछ, कसले राम्रो गरिरहेछन् कसले नराम्रो गरिरहेछन् भन्ने क्रिस्टल क्लियर पब्लिकली ट्रान्सपेरेन्टली आउनेवाला छ।